हात जोडेरै भन्छु अब हाम्रो होइन राम्रो नेता ल्याउनुहोस् कि अनि प्रचण्ड देउवा भनौँ न यिनीहरूले चाहिँ आफ्नो ठाउँमा चाहिँ रजाइ गर्ने केपी ओली चाहिँ सरकार भएको बेला एमालेको जहाँ जहाँ पकेटिरहेको छ त्यति मात्र तपाईँको चाहिँ योजनाहरू दिने अरू जिल्ला होइन अरू ठाउँ होइन अरू मान्छेहरू होइनन् यिनीहरूलाई आज प्रधानमन्त्री प्रधानमन्त्रीसम्म बनाउने हैसियत कसले दियो यिनीहरूले जिताए मात्र चाहिँ छेर प्रधानमन्त्री हुने अरू जनता चाहिँ उहाँको जनता होइनन् त्यो डडेलधुरा मात्र नेपाल हो राजनीति भन्यो उहाँहरूले व्यवसाय गर्न थाल्नु भयो क्या नेपालमा राजनीति भनेको सेवा होइन व्यवसाय हो नेपालमा बुन्नुभयो नि नेपालमा कसैले चाहिँ राजनीतिलाई तपाईँको चाहिँ समाजसेवाको रूपमा गराएको छ जस्तो मलाई लाग्दैन मान्छे सेवाको परिवेशसम्म अब आज केही उदाउँदा ताराहरू पनि छन् अब हामीले उहाँहरूको बारेमा हेर्ने नै छौँ तपाईँ काम भनेको कुनै तपाईँको तराजुमा जोखिँदैन मान्छेको मनस्पटलमा जोखिन्छ किन्छ एकदम एकदम को मान्छेले एक एक कतिको काम गर्यो भन्ने चिज तपाईँको मान्छेले मनैबाट भनिसकेका हुन्छ कि यो मान्छेले यतिको गऱ्यो र यो मान्छेले यो गर्न सक्छ भन्ने चिज उहाँहरूले चाहिँ अगाडि नै तपाईँको गरिसक्नु भएको हुन्छ कि केही केही नेताहरूले अब यतिखेर पनि अब केही केही राहतका लागि त पहल गर्नुभयो होला तर मलाई लाग्छ उहाँहरू त्यति सशक्त रूपमा चाहिँ लाग्नु भएको छ जस्तो मलाई लाग्दैन मुगुमा रेगुलर फ्लाइट छैन बाजुरामा रेगुलर फ्लाइट छैन हुम्लामा रेगुलर फ्लाइट छैन सबै फ्लाइटहरू तपाईँको चाहिँ डलर कमाउनलाई पूर्वतिर छन् कर्णाली सरकारले के हेरेर बसिरहेको छ तब तपाईँको पचास हजारको चाहिँ राहत लिनलाई पाँच लाखको हेलिकप्टर खर्च गरेर मुगु पुग्छ भने त्यहाँको जनतालाई तपाईँको राहत पुग्छ जसको विश्वास लाग्छ जसलाई तपाईँले मत दिउँ जस्तो लाग्छ जसको काम र मूल्यांकन जसले चाहिँ समाजप्रति वफादार भएर काम गरिरहेको छ म उसलाई भोट दिने भन्छु म यसलाई देऊ उसलाई देऊ म भन्दै भन्दैन किनभने राइट टु भोट भनेको उसको अधिकार हो कि ल भन्नुभयो उसको अधिकारले के भन्छ त गर भन्छ कि नगर भन्छ त उसले आफूले कसलाई मन पराउँछ उसलाई दिने हो अब स्वतन्त्र सबै स्वतन्त्र नै राइट हुन्छन् भन्ने छैन नेसा निम्ति भसारको विरुद्धमा उभिनुपर्छ देशलाई चाहिँ नयाँ ढङ्गले चाहिँ अगाडि बढाउनुपर्छ होइन सुखी नेपाल सुखी नेपालीको चाहिँ एउटा एजेन्डा लिएर जानुहुन्छ भन्ने जस्तो मलाई लाग्दैन किनभने पार्टीबाट टिकट नपाएका पनि स्वतन्त्र उठिरहेछन् जो उम्मेदवार राम्रो छ नि देशका लागि काम गर्न सक्ने जागरुक एउटा चाहिँ अध्ययन गरेको एउटा हरेक कुरामा चाहिँ उसलाई जानकारी प्राप्त भएको काममा पनि स्किलफुल होइन स्किल्ड भएको मान्छेलाई चाहिँ मैले भोट दिनु भन्छु <laughs> क्या अहिले जस्तै बालेन शाहले अहिले चाहिँ इन्जिनियरिङ पढेर चाहिँ जुन किसिमको कामहरू गरौँ उहाँहरू फेरि त्यही अनुहार दोहोरिया छ उहाँहरूले काम गर्न सक्नुहुन्न पनि उहाँहरूलाई ड्यामेज गरौँ हराउँ न नेपाल जनता सबै मिलेर उहाँहरूलाई चाहिँ उहाँहरूको औकात देखाइदेऊ न हिजो चाहिँ एउटा चाहिँ भनौँ न एउटा चोर चाहिँ आजको माननीय मन्त्री भएको अवस्था छ हिजोको डाका हत्यारा चाहिँ आजको चाहिँ माननीय मन्त्री भएको अवस्था छ भने पढलेखेका जनताले सिधा साधा जनताले जो देशका लागि चाहिँ केही माया गर्ने मान्छेले किन नजित्ने त उहाँहरू पनि यही देशको चाहिँ एउटा हक भनौँ न उहाँहरूलाई पनि चाहिँ इच्छा होला नि आफ्नो देश बनाउने देशको बना देश प्रतिको माया होला नि उहाँहरूलाई उहाँलाई जिताउँ म दलीय व्यवस्था नै ठिक छ भने त छैन नि त मैले होइन उहाँहरू भ्रष्ट डाका दलाल चोर भत्सारी हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ मात्रै नदिनुहोस् म अहिले पनि यो आह्वान गर्छु रवि लामिसा नै अहिले चितवनबाट उठिराख्नु भएको छ होइन प्रचण्डलाई डर छ नि अहिले हेर्नु न शेरवादेवाको चाहिँ सागर ढकाल हुनुहुन्छ अहिले हिजो उहाँले नै उहाँलाई प्रश्न गर्दाखेरि चाहिँ वर्ता नबोल्नुहोस् है भन्दै गर्दा एकछि त्यो सामाजिक सञ्जालमा एकछिन भाइरल पनि भएको थियो त्यो साझा सवालमा एकदम साझा सवालमा होइन त्यस्ता युवाहरू आउनुहुन्छ भने किन त हिजो रापरपाले पनि छोड्यो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि छोड्यो उहाँलाई डडेलदुरामा उहाँको चाहिँ उम्मेदवारी उनीहरूले आफ्नो ऊ गरेर खारेज गरेर उहाँलाई समर्थन जनायो नि त सागर टाकालाई उहाँ जस्तो मान्छे नआएपछि त अनि देश कहाँबाट बन्छ पर्छ अहिले हुनुहुन्छ तपाईँलाई थाहा छ यो विषय जनार्दन अर्थमन्त्री हुनुहुन्छ शेरो हेर्नुहोस् उहाँहरूको निर्वाचन क्षेत्रमा मात्र बजेटहरू चाहिँ फालिया छ क्या कार्यकर्ता पालिया छ क्या अन्त त जिल्ला नै होइनन् अन्त त ठाउँै होइन नेपालै होइन यो हामीले मात्र जित्नुपर्छ हाम्रा जनताले मात्र खानुपर्छ भन्ने उहाँहरूको त्यो मनस्पटल एउटा सोचाइ छ नि <laughs> त्यो सोचाइले गर्दा अहिले बिग्रिया हो कि देश बुझ्नुभयो निजेन्द्र दतले त्यतिसम्म लडिराख्नु भएको छ जुम्लावासीहरूलाई चाहिँ बत्ती दिनु पर्यो कर्णालीवासीहरूलाई चाहिँ बत्ती दिनु पर्यो भने त्यति लडिराख्नु पञ्चे बाजासहित उहाँले चाहिँ रत्न पार्कमा एउटा प्रदर्शन गर्नुभयो खै त सुनवाई भएको के भयो त उहाँको अगाडि डाक्टर भनेर आयो म त्यो चकित भएँ उहाँको त्यो प्रसङ्ग अथवा त्यो भनाइ देख्दाखेरि किनभने नामको अहिले डक्टर भनेको त्यतिकै आउँदैन कि सायद उहाँले कतै नक्करी डकुमेन्ट पनि निकाल्नु भएको हो कि जस्तो पनि लाग्यो मलाई देवा भनेको समग्र आम नेपाली तिन करोड जनताको प्रधानमन्त्री होइन बासीको मात्रै प्रधानमन्त्री हुनुदोरहेछ नि त यो भनेको होइन उहाँ त्यसो भए डरेलधुरा गरेर बस्नु न डरेलधुरामै ऊ गर्नुहोस् तपाईँ राजनीति गर्नु तपाईँ गाउँपालिका अध्यक्ष हुनुहोस् न त्यहाँ त्यहाँको चाहिँ ऊ सक्ने औकात हुनु पर्यो नि अहिले बासीले के भनिरहेछन् शेरवा देवालाई चाहिँ फाल्नुपर्छ भन्नुहोस् न उहाँहरूले आफैले अनि आज देवा राणाले भनेर चाहिँ जनताहरू पत्याउँछ नि त यो त एउटा त भ्रम फैलाइ अब कि मुगुमा बाढी गयो को चाहिँ नेताहरू त्यहाँ गए त सहयोग गर्न को गए अवस्था डाटा कलेक्सन गर्न को गए गयो कोही प्रधानमन्त्री व्यस्त हुनुहुन्छ होला उहाँका पनि थुप्रै कामहरू हुन्छन् मुगु मात्र एउटा उहाँको प्रायोरिटी होइन कर्णाली प्रदेश मात्र उहाँको प्रायोरिटी हुन्छ उहाँलाई त अब त्यो पार्टीको कार्यक्रम भावमा जानुहुन्थ्यो पार्टीको कार्यक्रम छैन नि त त्यहाँ त अब त्यहाँ चाहिँ तपाईँको जनता उद्धार छ त्यहाँको जनताको समस्याहरू छ उहाँहरूलाई त्यो समस्या सुन्दाखेरि स्ट्रेस हुन्छ होला होइन उहाँलाई चाहिँ त टाउको दुखाइ हुन्छ क्या त्यहाँ कङ्ग्रेसको महाधिवेशनमा तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेनले भन्नुभएको थियो नि अहिले नेता को आयो गाउँमा भन्दाखेरि चोर आयो चोरा आयो भन्छन् भन्थ्यो नि अहिले जनताहरू त्यहाँ गइसकेपछि अनि उहाँहरूको झुट बोल्ने बानी हुन्छ त्यो साँच्चै चोरायो भन्छन् केपी ओलीले पनि तपाईँको कटाक्ष गर्नुभयो नि अब यिनीहरू त मिलाएर चाहिँ त चोर हो नि त डाँग भन्ने चाहिँ त्यहीँबाट प्रमाणित भइसक्यो नि त नमस्कार यहाँहरू सम्पूर्णलाई म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु आज हामीसँग हुनुहुन्छ समाजसेवी अनिल बानियाज्यू आज हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ उहाँसँग आज हामी मुगु जिल्ला कर्णाली प्रदेशमा केही समय अगाडि गएका पहिरोको विषयमा लिएर कुराकानी गर्नेछौँ भने त्यो पहिरोमा केही व्यक्तिहरू हाताहात भएको पनि अवस्था छ र आज देशमा प्रजातन्त्र आएको छ स्थानीय सरकार छ प्रदेश सरकार छ केन्द्रीय सरकार छ यी सरकारहरूले त्यो जिल्लाको लागि त्यो प्रदेशको लागि के कस्ता ती बाढी पीडितमा आज चाहिँ जो एउटा दुःखमा परेका व्यक्तिहरूले नेपाल सरकारबाट के कस्ता सेवा सुविधाहरू अथवा कस्ता खालका आश्वासनहरू पाए भन्ने विषयमा रहेर पनि कुराकानी गर्नेछौँ भने आउँदै गरेको चुनावलाई पनि केही हामी आवाजहरू लिने कोसिस गर्दैछौँ बनिया सर हाम्रो कार्यक्रममा स्वागत छ हजुरलाई नमस्तेवाद धन्यवाद हजुर एकदम ठिक छ के छ पछिल्लोचोटिको कर्णाली प्रदेश मुगु जिल्लाको अवस्था कस्तो छ अब समग्र रूपमा भन्नैपर्दा कर्णाली अब सबैको मन मस्तिष्कमा झल्केको कुरा हो कर्णाली अब दुर्गम जिल्ला विकट ठाउँ भनेर सबै हामी सबैलाई यो थाहा भएकै कुरा हो अब पछिल्लो यो अब तपाईँको एक हप्ताको अविरल वर्षाका कारण दसैँ पछिको लगत्तै तपाईँको उन्नाइस बिस पछिको यो वर्षाका कारण चाहिँ त्यहाँ भएको चाहिँ क्षतिले अब तपाईँको हरेक अब नेपालीहरू यो विषयमा अवगत नै हुनुहुन्छ तपाईँ हामी पनि अवगत नै छौँ यो विषयमा होइन त्यहाँ चाहिँ एकदम भयाभय अवस्था छ त्यहाँ भोकमारीको चाहिँ अथवा महामारी आउला कि भन्ने चाहिँ एउटा पछिल्लो चाहिँ त्यहाँको परिवेश हेर्दाखेरि त्यो निश्चित छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ तपाईँले यो कुरो भन्दै गर्दाखेरि महामारीको अवस्था आउला अथवा चाहिँ मुगु जिल्लावासी अथवा चाहिँ तपाईँलाई कर्णाली प्रदेशका आम जनताहरू आज दुःखमा छन् भन्दै गर्दा हजुर के कारणले महामारी आउन सक्छ के साँच्चै नै उहाँहरूले पर्ने जुन एउटा चाहिँ मानो रोपेर रो मुरी फलाउने बेलाको अवस्थामा जुन पहिराहरू गए त्यसमा के साँच्चै आफूले भित्राउनु पर्ने धानहरू चाहिँ छे क्षति भएकै हुन् त अब यस्तो तपाईँले भनिहाल्नुभयो माना रोपेर मुरी भित्राउने समय भनेको अब हामी समग्र चाहिँ हाम्रो यो सिजन अनुसार कार्तिक मङ्सिर नै हो होइन अब अहिले दसैँ चाहिँ अलिक अगाडि परेको थियो असोजको चाहिँ अलिक अगाडि नै भएको कारणले पहिला त अब दसैँ अलिक पछाडि परेर चाहिँ मान्छेले धान धानसान काटेर भित्रै सक्थे होइन अब यो पालिको साइड चाहिँ अलिक पछाडि परेको पनि थियो र अब यस्तो छ विशेष त के छ भने जुन बाढी पहिरो गयो त्यसले चाहिँ जग्गा जमिन मात्र नभइकन तपाईँको भन्दा बढी चाहिँ मान्छेहरूको क्षति अब मृत्यु भइसकेको छ होइन तपाईँको अझै चार पाँचजना चाहिँ भनेको त्यो मुगु जिल्लामा मात्र हो कि कर्णाली त्यो मुगु जिल्लामा मात्रै अब कर्णाली प्रदेशको रूपमा हेर्ने हो भने तपाईँको हारारी मलाई लाग्छ पचास साठीजनाभन्दा बढी आउने हामीले एउटा दृश्य देखेका थियौँ भने मलामी गएका मान्छेहरू पनि तेह्रजना हातायात भएको भन् हजुर हजुर एकदम एकदम त्यो एकदम एकदमै साँचो समाचार हो त्यो चाहिँ कालीकोट जिल्लामा चाहिँ जब मलामी जाँदै गर्दा वडा सहित चाहिँ अरूजनाको चाहिँ एउटा माथिबाट पहिरो खसेर निधन भएको त्यो समाचार तपाईँ हामीमा अवगत नै छ यो कुरा होइन त्यो साँचो समाचार हो र त्यहाँ मात्र नभइकन दैलेख जुम्ला हुम्ला मुगु सबै ठाउँ गरेर मलाई लाग्छ पचास साठीजनाभन्दा बढीले चाहिँ ज्यान गुमाउनु भयो होइन यो समयमा अब त्यहाँ चाहिँ हजुरले भन्नुभयो अब लगत्तै महामारी कसरी फैलन सक्छ भोगमरी कसरी हुनसक्छ भन्नुभयो अब मान्छेको चाहिँ के छ भने वर्षभरिको काटेको धान अथवा अथवा अन्नहरू चाहिँ सकेर चाहिँ अब तपाईँको यो चाहिँ सिद्धिने बेला भयो अब नयाँ आउँछ नयाँ आइसकेपछि अब यो पछाडिको चाहिँ अब मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ खाइसकेर भनौँ न अब सि सकिसकेर कसै कसैले त बेचिसके पनि हुन्छ नि यो चिज चाहिँ अब त्यो नयाँ आउने धानलाई अब नयाँ नै राख्ने पुरानो चाहिँ बेचिउँ भनेर त्यो समयमा बेचिसके पनि हुन्छन् कि किनभने नयाँ पलाइसक्यो नयाँ खानु पऱ्यो भन्ने चिज अब नयाँ गर्दै गर्दा अब त्यो जुन किसिमको चाहिँ एउटा बाढी पहिरोले एउटा त्यहाँ चाहिँ सत्यानाश पार्यो त्यसले चाहिँ अब हामी पनि दुखी छौँ म पनि त्यही बाढी पहिरोमै परेँ होइन लगातार वर्षा भयो त्यहाँ चाहिँ अब मैले पनि कतिपय मान्छेहरूलाई उद्धार पनि गरेँ त्यो विषय त्यो पिरियडमा होइन अब तपाईँको हारा मलाई लाग्छ तपाईँको करोडौँभन्दा बढीको चाहिँ धान बालीहरू नष्ट भयो अन्न बालीहरू नष्ट भयो अब हजारौँ मान्छेहरू चाहिँ अहिले विस्थापित भएका छन् हारारी मलाई लाग्छ चार पाँच छ घरहरू अझै जोखिममा छन् होइन कर्णाली प्रदेशभरि अनि त्यो कारणले गर्दाखेरि चाहिँ पछिल्लो अहिलेको ताजा अवस्था भनेको त्यहाँ चाहिँ अहिलेसम्म कुनै पनि सङ्घ संस्थाले चाहिँ राम्रोसँग त्यहाँ चाहिँ जान सकेको अवस्था छैन किनभने बाटोघाटोको अवस्था छैन अब प्लेनहरूको तपाईँको त्यस्तै मारामार चापाचाप छ जो पावरमा भए उसैले तपाईँको फ्लाइट हान्न पाउने अब त्यो चार्टर गर्न पाउने तर गरिब त्यहाँ घाइते भएका बिरामीहरू पनि तपाईँको चाहिँ तल ल्याउन नसक्ने अवस्था छ अझ पनि तपाईँको बाटोघाटो हेर्ने हो भने त्यो किसिमको एउटा दर्दनाक एउटा चाहिँ बाढी पहिरोले सत्यानाशै पारेको छ त्यहाँ तपाईँले यो कुरो भन्दै गर्दाखेरि तपाईँले अहिले अवस्था नाजुक छ पहुँच पावरवालाले चाहिँ केही सेवा सुविधाहरू पाएका छन् अथवा त्यहाँबाट निस्किन पाएका छन् अथवा उनीहरूले आफ्नो उपचार गर्न पाएका छन् निम्नभन्दा निम्न वर्गकाले केही पनि पाएका छैनन् भन्दै गर्दा त्यो क्षेत्रमा यति धेरै पहिरो जानुको कारण चाहिँ तपाईँले आजसम्म केही पत्ता लगाउनु भएको छ अथवा जथाभावी बाटो खनेर हो या जथाभावी रुखहरू काटेर हुन् एक कारणले चाहिँ हाम्रो वर्षै नै हाम्रो कर्णाली प्रदेशमा यति धेरै पहिरोहरू जान्छ अब यस्तो छ एउटा त कर्णाली प्रदेश आफैमा एउटा विकट पनि ठाउँ हो जहाँ चाहिँ कालीगोट अब चट्टानको चाहिँ घर भनेर चिनिन्छ होइन त्यस्तै मुगु जिल्लामा हिमपातहरू अब हिमाली जिल्लाको रूपमा अवस्थित छ अब यो बढीभन्दा बढी बाढी पहिरो जानुको कारण के हो भने अब यो मलाई लाग्छ क्लाइमेट चेन्ज मान्छेहरू डिफरेस्टेसन अब यो चाहिँ रुखहरू काट्न थालेँ होइन जङ्गलको चाहिँ सत्यानाश गर्न थालेँ अब जहाँ चाहिँ तपाईँको अविरल वर्षा धेरै अब भीषण वर्षालाई चाहिँ त्यो माटोले थ्याक्न सकेन जस्तो लाग्छ मलाई होइन अब यो आजभन्दा करिब उन्नाइस सय सालतिर पनि ए दुई हजार अठाइस सालतिर पनि गयो भन्ने कुरा चाहिँ मलाई लाग्छ आजभन्दा चालिस पचास वर्ष अगाडि चाहिँ यस्तो भएको हो भन्ने चाहिँ मैले सुन्छु होइन म त्यतिखेर म अब अब थिइनँ भर्खरै मेरो त जन्म त्यतिखेर भएको थिएन तर मेरो अग्रजहरू मेरो पुर्खाहरू अथवा मेरो चाहिँ अब प्यारेन्ट्सहरूसँग सोद्धाखेरि त्यतिखेर पनि अठाइस सालतिर पनि भयो कि भयो यस्तो चाहिँ भन्ने उहाँहरूले आजभन्दा पचास वर्ष अगाडि जुन घटेको घटना फेर आज फेरि यसपालि दोहोरियो ओ हो त्यो त्यतिखेर चाहिँ तपाईँको के थियो भने आजभन्दा चाहिँ अलिक कमै भएको थियो कि अहिलेको परिवेशभन्दा अलिक कमै भएको थियो त्यतिखेर चाहिँ अहिले चाहिँ तपाईँको धेरैभन्दा धेरै यो त एकदमै तपाईँको जति पनि बोलिन्छ नि बोलेको भन्दा त्यहाँ चाहिँ देखेको चिजले चाहिँ बढी महत्त्व राख्छ कि भन्नुभयो नि हामी जति पनि बोल्छौँ बोलिसकेपछि तपाईँको के हुन्छ भने मान्छेले त्यति वर्डमा डिस्क्राइब गर्न नसक्ने अवस्था पनि छ त्यहाँ किनभने जति बोल्यो त्यति त्यहाँको अवस्था छैन कि त्योभन्दा भयानक छ कि तपाईँ आँखा प्रत्यक्ष दृश्य जब तपाईँ त्यहाँ देख्नुहुन्छ तपाईँ हेर्नुहुन्छ इभन कि अहिले त्यहाँ त अब चामललाई अब भोकमरीले मान्छेलाई हानिसक्यो त्यहाँ अब खाद्य डिपोमा चामल छैन होइन खादेटीमा तपाईँको कसरी छैन भने भर्खर अब टेन्डर पऱ्यो टेन्डर पऱ्यो भर्खर लिनै अब अस्ति सायद साउन्डतिर लिनुपर्ने हो देशमा टेन्डर बेगर केही के पाइँदैन केही त त्यही हो पाइँदैन बरु सामान कुहिएर जान्छ सा, टेन्डर बिना नेपाली जनताले खाना पाउँदैन एकदम अथवा एकदमै ठाउँमा त्यसपछि अब उहाँहरूले चाहिँ लिने प्रक्रियामा हुनुहुन्थ्यो होला सायद बाटोको चाहिँ त्यो समस्याले गर्दा उहाँ लिन सक्नुभयो भने फेरि अब बाटोहरू तपाईँको कर्णाली प्रदेशमा अहिले सक्नु अवस्था छैन होइन अब तपाईँको पहिरो गएको छ ठाउँ ठाउँ तपाईँको चाहिँ बाटो चाहिँ तपाईँको रोकावट छ कतै रुख ढल्याएको छ त कतै ढुङ्गाले चाहिँ तपाईँको बाटो अवरुद्ध भएको छ होइन त्यो विषयमा त्यहाँ भएका केही साउजीहरूले पनि कालो बजारी गरिसक्नु भयो अब जा एकदम के परेको छ ती व्यक्तिहरूलाई कस्तो खालको दुःख परेको छ हामीहरूले पनि केही सहयोग गर्नुपर्छ भन्ने मानवता त छैन अब मेरो कमाउने दिन आयो मैले कसरी लुट्नु पर्छ भन्ने एक प्रकारका व्यापारीहरूको सुरुवाती कदम सुन एकदम एकदम अब यो कस्तो छ भने यहाँ चाहिँ जब पन्ध्र सयमा पाइने चामल अहिले त्यहाँ तपाईँको हारा अठाइस सय तिन हजारको यसले भर्खर भर्खरै पाँच सात महिना अगाडि स्थानीय सरकार पाएको छ स्थानीय सरकारले यस्ता कालाबजारीहरूलाई रोक्न नसक्नुको कारण के र स्थानीय सरकारले अहिले पहिरोमा परेका दो जुन व्यक्ति दुःख पीडामा छन् उनीहरूको आवाज कस्तो खालको भन्दैछ तपाईँको विचारमा तपाईँको मूल्याङ्कनमा तपाईँको हेराइमा मेरो मूल्याङ्कन विचार र हेराइमा चाहिँ म के भन्न चाहन्छु भने स्थानीय सरकार पनि एउटा पार्टीको एजेन्डामा भएर काम गर्छ उसले है अब हरेक नेताहरू त त्यस्तो हुन्छन् भन्ने त छैन <laughs> कतिपय नेताहरूले राम्रो पनि कामहरू गरिराख्नु भएको छ अब अहिले अहिले भर्खरै अब तपाईँ बालन शाह हर्क साम्पाङहरू ताजा चाहिँ एउटा हाम्रो अगाडि एउटा चाहिँ रोल मोडलको रूपमा हुनुहुन्छ उहाँहरू उहाँहरूले गरेका कामहरू हेर्नुहोस् तपाईँहरू उहाँहरू पनि नेता नै नेता त भन्ने हो नि अब हामीले उहाँहरू चाहिँ अब एउटा चाहिँ मैदानमा उत्रिसकेपछि होइन अब त्यस्ता मान्छेहरू पनि छन् कैयौँ छन् तपाईँको पार्टी नेपाली कङ्ग्रेसमा पनि हुन सक्नुहुन्छ त्यस्ता मान्छेहरू एमालेमा पनि हुन सक्नुहुन्छ रापरपामा पनि हुनुहुन्छ माओवादी केन्द्रमा पनि हुन सक्नुहुन्छ होइन त्यस्ता मान्छेहरू अझ पनि छन् जीवितै छन् त्यो हामीले सबै नेतालाई चाहिँ त्यो औँल्याएर भनेको होइन तर केही केही नेताहरू केही केही पार्टीका चाहिँ कार्यकर्ताहरू चाहिँ तपाईँको पार्टीको अहिले केपी शर्मा ओलीको पछिल्लो अवस्था हेर्नु <coughs> तपाईँले हेर्नु भएको छ नि शेर्वादेवाको हेर्नु भएको छ प्रचण्डको हेर्नु भएको छ जो चाहिँ आफ्नो कार्यकर्ता जसले भने मान्छ जसको चाहिँ केही आफू पछि लाग्छन् उनीहरूलाई चाहिँ प्रायः पार्टीको चाहिँ टिकट दिएको अवस्था छ र उनीहरूले चाहिँ त्यहाँ चाहिँ हान्न परे पनि मार्न परे पनि काट्न परे पनि उनीहरू पछि हट्दैनन् किनभने पार्टी छ उनीहरूसँग उनीहरूसँग बहुमत छ अहिले सरकार छ उनीहरूको भने जस्तै तपाईँको त्यहाँ पनि केही उग्रवादी भन्छन् नि एउटा चाहिँ राजनीतिमा एकदमै तपाईँको अब एउटा नेताले त के भन्नु के समेत भन्नुभयो मलाई एउटा नेता होइन वडा अध्यक्षले एउटा वडा अध्यक्षले मलाई के समेत भन्नुभयो भने म पार्टीको कार्यकर्ता हो मलाई पार्टीले जे भन्यो म त्यही गर्छु भन्ने जस्तो शब्द पनि निकाल्नु भयो उहाँ त जनप्रतिनिधि हो नि त यहाँका जनताका उहाँले मत मत लिएर लिएर आउनु आउनु भएको पार्टीको एकदमै होइन उहाँको भनाइ नै त्यही छ र अहिले पछिल्लो स्थानीय तहमा चाहिँ हजुरले भने जस्तै अघि भर्खरै कुरा निकाल्नु भयो होइन अब सबै त्यस्तो छैनन् तर उहाँहरूले अब पार्टीकै चाहिँ एजेन्डामा चल्नु पर्ने हुनसक्छ उहाँहरूको अब केही हुन जनता अब अहिले पनि त्यहाँ चाहिँ त्यति शिक्षित छन् जस्तो मलाई लाग्दैन किनभने हामी मुगालीहरू पहिल्यैदेखि तपाईँको चाहिँ एउटा दुर्गम भएको कारणले पनि अब एउटा त्यहाँको मुख्य आय स्रोत नै तपाईँको कृषि हो कृषिले त धेरै दिन बजार त पाउन सक्दैन किन सक्दैन भने यातायात छैन संसार छैन होइन त्यहाँको स्याउ यहाँ आइपुगाउनलाई तपाईँको एक हप्ताभन्दा बढी लाग्छ एक हप्ता त्यो स्याउ काठुनमै कुहिएर जान्छ अथवा त्यो गाडी दुर्घटना परेर त्यहाँको बाटोको अवस्थाले गाडी दुर्घटना परेर त्यो सबै साउहरू डुब्छन् अथवा त्यहाँका कृषकहरू डुब्छन् त्यहाँको आमदामीको स्रोत छैन अब मान्छेलाई यहाँ पठाउनलाई अहिले मिनिमम मुगुदेखि काठमाडौँ आइपुग्नलाई पचास हजार जति लाग्छ पचास हजार प्लेन फियर मात्रै गर्ने हो भने गाडीमा मात्रै आउने हो भने पनि तपाईँको यो अवस्थामा अहिले तिस चालिस हजारभन्दा बढी लाग्छ अब ए दुई किलोमिटर हिँडेको भाडा नै तपाईँको हजार बाह्र सय छ दुई किलोमिटर अरू त कुरै छोडिदिनुहोस् तपाईँ होइन अब अहिले कारोबार बजारीहरू गर्नेहरू पनि अब प्राय व्यापारीहरू पनि तपाईँको राजनीतिकै उमा छन् अडानमा छन् आडमा छन् उनीहरू होइन त्यो कारणले गर्दाखेरि अहिले पछिल्लो अवस्थामा अब त्यहाँका जनताहरूले चाहिँ गुहारिरहेका छन् आफूले आफूलाई चाहिँ अब केही भइदिएको भए अब केही पाइदिएको भएपछि स्थानीय सरकारबाट उहाँहरूले पाउनुपर्ने साथ सपोर्ट सहयोग ती पीडितहरूले जुन निम्न स्तरका छन् तिनीहरूले पाएका छन् स्थानीय सरकारहरूले पनि अब त्यो विषयमा चाहिँ अध्ययन गरिराख्नु भएको होला अब त्यहाँ चाहिँ गएर चाहिँ उहाँहरूसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा भेटघाट भयो होला अब उहाँले गरिराख्नु भएको छ होला तर प्राय स्थानीय तहका चाहिँ जनप्रतिनिधिहरूले त्यस्तो गरिराख्नु भएको छ जस्तो मलाई लाग्दैन किनभने सरकारको चाहिँ उपस्थिति कस्तो देख्नुभयो तपाईँलाई प्रदेश सरकार पनि पाएको छ त्यहाँ मन्त्रीहरू पनि छन् मुख्यमन्त्रीहरू पनि छन् एकदमै सरकारले त्यो प्रणाली प्रदेशको लागि त सायद बजेट पनि छुट्याएको होला सबै देशमा बिस खरब पचास अरब ऋण तिनै पर प्रदेश सरकार चलाउनको लागि चाहिँ लागिसकेको अवस्था देख्छौँ अब यस्तो छ हजुरले अब भने जस्तै त्यहाँ चाहिँ मन्त्रीहरू पाउनुभयो हरेक कुराहरू पाउनुभयो भन्ने कुरा जुन चाहिँ गरिराख्नु भएको छ अहिले अब अहिले मङ्सिर चार गते चुनाव पनि एकदमै नजिकै छ तपाईँको सभा र तपाईँको केन्द्रको प्रतिनिधि सभा अब अथवा केन्द्रको चाहिँ चुनाव भनौँ न समानुपातिक अब तपाईँको प्रत्यक्ष अप्रत्यक्ष प्रत्यक्ष तपाईँका नेताहरूको अहिले चाहिँ त्यहाँ चाहिँ ठुलो जमात छ अब जनताहरू चाहिँ के छ भने जो पार्टीका कार्यकर्ताहरू छन् नि उहाँहरूलाई उहाँहरूले प्रोटेक्सन गरिहाल्नुहुन्छ अभियसली किन गर्नुहुन्छ भने उहाँलाई चुनाव जित्नु छ उहाँलाई आफ्नो चाहिँ व्यवसाय हो राजनीति भन्यो उहाँहरूले व्यवसाय गर्न थाल्नुभयो क्या नेपालमा mm -hmm. राजनीति भनेको सेवा होइन व्यवसाय हो नेपालमा बुन्नुभयो नि नेपालमा कसैले चाहिँ राजनीतिलाई तपाईँको चाहिँ समाजसेवाको रूपमा गराएको छ जस्तो मलाई लाग्दैन म चाहिँ सेवा गरेर परिवेशसम्म अब आज केही उदाउँदा ताराहरू पनि छन् अब हामीले उहाँहरूको बारेमा हेर्ने नै छौँ समस्त नेपालीहरूले चाहिँ समग्र नेपालीहरू अब अमेरिका युएस युएस अमेरिकातिर भनौँ न अमेरिकातिर अस्ट्रेलियातिर क्यानाडातिर होइन तपाईँको जापानतिर तपाईँको इन्डियातिर भएका चाहिँ दाजुभाइहरूले उहाँहरूलाई पनि नियालिराख्नु भएको छ नि उहाँ कतिको काम गर्यो भन्ने कुरा जनताले वेट गर्ने हो कि तपाईँ काम भनेको कुनै तपाईँको तराजुमा जोकिँदैन मान्छेको मनस्पटलमा जोखिन्छ क्या एकदम एकदम को मान्छेले एक एक कतिको काम गर्यो भन्ने चिज तपाईँको मान्छेले मनैबाट भनिसकेको हुन्छ कि यो मान्छेले यतिको गऱ्यो र यो मान्छेले यो गर्न सक्छ भन्ने चिज उहाँहरूले चाहिँ अगाडि नै तपाईँको गरिसक्नु भएको हुन्छ क्या अब त्यस्तै तपाईँको कर्णालीमा पनि के छ भने अहिले चुनावको माहौल छ उहाँहरू अब चुनावी प्रचार प्रसारमा दौडदुब हुनुहुन्छ अब केही केही नेताहरूले अब यतिखेर पनि अब केही केही राहतका लागि त पहल गर्नुभयो होला तर मलाई लाग्छ उहाँहरू त्यति सशक्त रूपमा चाहिँ लाग्नु भएको छ जस्तो मलाई लाग्दैन किनभने आज त हाराहरू एक हप्ताभन्दा बढी भइसक्यो मुगुमा रेगुलर फ्लाइट छैन बाजुरामा रेगुलर फ्लाइट छैन हुम्लामा रेगुलर फ्लाइट छैन सबै फ्लाइटहरू तपाईँको चाहिँ डलर कमाउनलाई पूर्वतिर छन् प्रणाली सरकारले के हेरेर बसिरहेको छ यतिखेरसम्म तपाईँको पचास हजारको चाहिँ राहत लिनलाई पाँच लाखको हेलिकप्टर खर्च गरेर मुगु पुग्छ भने त्यहाँको जनतालाई तपाईँको राहत पुग्छ दस क्विन्टल चामल र तपाईँको त्रिचालिस कति कति पेटी एक सय त्रिचालिस पेटी कि तिन सय त्रिचालिस पेटी कति पेटी चाउजो लिएर अनि कति दुई तिन क्विन्टल चिउरा लिएर अनि कर्णालीवासीहरूलाई त्यसले पुग्छ त्यसले छाक टार्न सकिन्छ त्यहाँको मान्छेलाई बिहान के खाऊँ र बेलुका के खाऊँ भन्ने आन्थाप छ यतिखेर हुन त पहिल्यैदेखि थियो यो समस्या त पहिला त केही त कृषि त उनीहरूको चाहिँ एउटा आयस्रोत नै थियो उनीहरू भर पर्ने उनीहरू कृषिमै हुन् होइन अब त्यही जग्गा जमिन पनि बगाइदिइसेपछि उहाँहरूले के कुरामा चाहिँ उहाँहरूले अब विश्वास गर्ने त हामी हाम्रो अन्न कसरी हाम्रो छाक कसरी टर्छ भनेर कुन चाहिँ कुरामा चाहिँ विश्वास गर्ने हामीले हाम्रो नेता कहिले पाउने र अब यो अवस्था जिल्लाले त नेता पाइरहेको छ त गोपाल बम जस्ता नेता पाएका होइन र उहाँले पनि त साथ सपोर्ट अहिले गर्दै हुनुहुन्छ होला हजुर हजुरबाट चाहिँ केही न केही लिएर पहल गरेर जाँदै हुनुहुन्छ अब यस्तो छ उहाँहरू लिएर पुग्नु भएको चाहिँ छैन अब यस्तो छ उहाँहरूको चाहिँ विषयमा अहिले म टिका टिप्पणी गर्न चाहँदैन होइन त्यो जनताले समग्र रूपमा जनताले बुझिसकेका छन् होइन गोपाल बम अबदेखि लिएर तपाईँका अरू हाम्रा सांसदहरू अब को कस्ता छन् भन्ने चिज अब तपाईँको चाहिँ अहिलेका समाचार मिडियाहरूदेखि लिएर हरेक कुरा अहिले त मिडियाको पहुँच त हरेक ठाउँमा छ नि छैन त मान्छे पनि अहिले पहिलाभन्दा त अलिकति बाठा भइसक्यो नि भएनन् र अब त्यो कस्तो छ भने उहाँहरूले गर्नुपर्ने कामहरू गरिराख्नु भएको होला अब मान्य पद गइसक्यो अस्ति नै अब फेरि उहाँहरू चाहिँ नयाँ अब यो चुनावी मैदानमा हुनुहुन्छ उहाँहरू होइन नयाँ पदका लागि दौडधुपै हुनुहुन्छ उहाँहरू त्यो गर्नु भएको छ कि छैन भने म अहिले यो एक दुई चार दिन अलिकति दि म मिडियातिर त्यति एक्टिभ छैन किनभने म पनि मुगुका लागि केही सङ्कलन राहतहरू सङ्कलन गर्दैछु विभिन्न नेपाली दाजुभाइहरू विदेशमा हुनुभएका दाजुभाइहरूसँग म त्यसका लागि पहल गर्दैछु अथवा विभिन्न सङ्घ संस्थाहरूसँग विभिन्न चाहिँ अग्रजहरूसँग समाजसेवीहरूसँग म त्यो विषयमा चाहिँ केही छलफलमा छु दुई चार दिन यता होइन म त्यही अब मुगु म मुगु नै थिएँ दुई चार दिन अगाडि त्यहाँ त त्यस्तो मलाई केही आथ्यो जस्तो त मलाई लागेन होइन अब यो पछिल्लो समयमा केही गर्नुभयो कि अब तपाईँहरू पनि यो विषयमा चाहिँ अवगत नै हुनुहुन्छ तपाईँहरू मिडिया नै अब चाहिँ देशको चाहिँ चौथो अङ्ग हो तपाईँलाई विभिन्न प्र के अरे यो अवस्थाको बारेमा थाहा हुन्छ पछि तपाईँलाई थाहा पाइहाल्नुहुन्छ को कतिको रहेछ र कतिको गरिएको छ भन्ने भनेपछि अहिले कर्णाली प्रदेश मुगु जिल्ला पनि अहिले निर्वाचनमा होमिएको देखिन्छ एकदम तपाईँलाई चाहिँ एउटा मेला नै लागे जस्तो अवस्था आइराखेको छ तपाईँको भनाइले अझै गरेको मङ्सिर चार गतेको चुनावलाई तपाईँले कसरी हेर्नु भएको छ अब यही सेरोफेरोमा रहेर कुरा गर्दाखेरि पनि अब यस्तो छ अहिले चाहिँ अब म के भन्न चाहन्छु भने समग्र रूपमा मुगालीवासीहरूलाई जसको विश्वास लाग्छ जसलाई तपाईँले मत दिउँ जस्तो लाग्छ जसको का जस काम र मूल्याङ्कन जसले चाहिँ समाजप्रति वफादार भएर काम गरिरहेको छ म उसलाई भोट दिने भन्छु म यसलाई देऊ उसलाई देऊ म भन्दै भन्दैन किनभने राइट टु भोट भनेको उसको अधिकार हो कि भन्नुभयो नि उसको अधिकारले के भन्छ त गर भन्छ कि नगर भन्छ त उसले आफूले कसलाई मन पराउँछ उसलाई दिने हो नहीं। नहीं। अब यो त तपाईँको उनी हो नि त राइट टु फ्रिडम हो कि यो राइट टु भोट भनेको उसको इच्छा हो त्यो कारणले गर्दा मैले चाहिँ सकबर मुगाली बासुलाई के भन्नु चाहन्छु हात जोडेरै भन्छु अब हाम्रो होइन राम्रो नेता ल्याउनुहोस् के जसले विकासलाई तर यहाँ अहिले के पनि भनिराखेका छन् भने नेपाली जनता त्यति छिटै कहाँ सुध्रेलान् कहाँ आफ्नो सोचलाई परिवर्तन गर्न सक्लान् दारू मासु पैसा पेट्रोल जसले दिन्छ त्यसकै पक्षमा भोलि गएर यिनै व्यक्तिहरूलाई भोट हाल्छन् पनि भन्ने कुरा आइराखेका छन् अब तपाईँलाई थाहा छ नि महात्मा गान्धीको त कथा थाहा छ नि तपाईँलाई होइन जब इन्डियामा चाहिँ एउटा धर्मको नाममा झगडा भयो झगडा भइसकेपछि उनले जुन तरिकाले समाधान गरे नि समाधान गरे नि एउटा मान्छेले त एउटा देशलाई त बदल्यो नि त बदल्न सकेन त सक्यो कि सकेन आफै भन्नु न एउटा कुरा महात्मा गान्धीले त्यो झगडालाई त पछि उनले चाहिँ एउटा चाहिँ आफ्नो एउटा रोल खेलेर एउटा चाहिँ उनी त रोल मोडल भयो नि त पछि उनको कुरा लाग्यो नि त लास्टमा एउटा मान्छेले बोलेको एउटा मान्छेले बोलेको आवाज करोडौँ मान्छेहरूमा त त्यो चाहिँ सुनवाई भयो नि त पछि त लास्टमा जितको कसको रहेछ धर्मको नाममा झगडा गर्नेको रहेछ कि महात्मा गान्धीको रहेछ त एउटा सच्चा पुरुषको रहेछ त्यस्तै अब तप हो तपाईँले भने एकदमै राइट कुरा हो त्यो चाहिँ अब केही केही अब कार्यकर्ताहरू चाहिँ तपाईँका पार्टीप्रति चाहिँ एउटा देशप्रति घृणा गर्ने होइन भसारका रूपमा चाहिँ चिनिने होइन भस्हार गर्न मन लाग्ने उनीहरूलाई चाहिँ त्यो नेगेटिभ चाहिँ एटिट्युड अथवा चाहिँ नेगेटिभ उहरू भएका मान्छेहरूले चाहिँ त्यसरी सोच्ने गर्छन् होइन उसले गर्दा माहौल बाँडिने हो कि अब बोरामा एउटा आलु कुहियो भने त सबै कुवाउँछ नि त उसले त पाउँदैन र एउटा आलुले हजारौँ तपाईँको नराम्रा मान्छे एकजना सच्चा मान्छे बराबर हुँदो रहेछ कि भन्नुभयो नि त्यो कारणले गर्दाखेरि अब त्यहाँ चाहिँ तपाईँको पछिल्लो परिवेशमा हेर्ने हो भने सरकारले पनि त्यति ध्यान दियो जस्तो मलाई लाग्दैन होइन अब पार्टीका मान्छेहरूले पनि उनीहरू चुनावी मैदानमा छन् उनीहरू दौडधुपमै छन् कसरी जितौँ कसरी अब हामी भोलि सत्ता हामीले कसरी लिने तपाईँले यो भन्दै गर्दा देशैभरिबाट अहिले स्वतन्त्र उम्मेद्वारले पनि हामीहरूले लगभग एक सय पैँसठी ठाउँबाटै उम्मेदवारी दिएको पनि पाइराखेका छौँ यस्तो छ के साँच्चै यो देशलाई स्वतन्त्र उम्मेद्वार अथवा स्वतन्त्र जुन अहिले नेतृत्वमा जाने जुन सोच लिएर अगाडि छ के उहाँहरूले सही निर्णय गर्नुभएको त्यो यो अहिलेको ठुला भन्ने पार्टीहरू जसले तेत्तिस वर्षदेखि राज गरेका छन् त्यो राजलाई उहाँहरूले तोड्न सक्नुहुन्छ अथवा अबको विकल्प स्वतन्त्र नै हो के लाग्छ तपाईँको विचारमा विचारमा मलाई के लाग्छ भने अब स्वतन्त्र सबै स्वतन्त्र नै राइट हुन्छन् भन्ने छैन सच्चा देशलाई चाहने देशका लागि नेता निम्ति भसारको विरुद्धमा उभिनुपर्छ देशलाई चाहिँ नयाँ ढङ्गले चाहिँ अगाडि बढाउनुपर्छ होइन सुखी नेपाल सुखी नेपालीको चाहिँ एउटा एजेन्डा लिएर जानुहुन्छ भन्ने जस्तो मलाई लाग्दैन किनभने पार्टीबाट टिकट नपाएका पनि स्वतन्त्र उठिरहेछन् <laughs> तपाईँलाई थाहा छ नि त ठिक छ त्यहाँनिर भित्र एउटा कुरा पार्टीले नै पनि स्वतन्त्र उठाइराखेको छ एउटा चाहिँ डोमीको तरिकाले होइन डोमी उम्मेद्वारको तरिकाले उठाइरहेछ अनि एउटा तपाईँलाई चाहिँ बाघे उम्मेदवारको रूपमा स्वतन्त्र उभिरहेछन् तर सच्चा स्वतन्त्रलाई चिन्ने कसरी अथवा सच्चा स्वतन्त्र कस्ता व्यक्तिलाई भन्न सकिन्छ तपाईँको विचारमा कस्ता व्यक्तिलाई मत दिने हो भन्न खोजेको मैले अब मेरो विचारमा चाहिँ कस्तो व्यक्तिलाई मत दिनुहोस् भने मैले भने नि त उहाँहरूको प्रोफाइल हेर्नुहोस् उहाँहरूको चाहिँ अवस्था स्टडी गर्नुहोस् कस्तो मान्छे हो त उहाँ उहाँहरूको चाहिँ पहिलाको कामले गर्दाखेरि भोलिको कामलाई त केही न केही <laughs> त ऊ गर्छ नि त हुन्छ भोलि जितिसकेपछि उसको मन कालो होला त्यो हामी जान्दैनौँ अथवा राम्रै पनि हुनसक्छ सफा पनि हुनसक्छ त्यो नराम्रो हुनसक्छ भन्ने छैन कि होइन तर तपाईँलाई जो मैले भने अघि नै भने नि तपाईँलाई जो ठिक लाग्छ जो उम्मेदवार राम्रो छ नि देशका लागि काम गर्न सक्ने जागरुक एउटा चाहिँ अध्ययन गरेको एउटा हरेक कुरामा चाहिँ उसलाई जानकारी प्राप्त भएको काममा पनि स्किलफुल होइन स्किल्ड भएको मान्छेलाई चाहिँ मैले भोट दिनु भन्छु क्या अहिले जस्तै बालन शाहले चाहिँ अहिले चाहिँ इन्जिनियरिङ पढेर चाहिँ जुन किसिमको कामहरू गर्नु टुकुचा खोलाहरू पत्ता लगाउनु उहाँले हिजो त यसलाई गाई पारिसकेको थियो नि त होइन अहिले चाहिँ काठमाडौँ मलले अतिक्रमण गरेको जग्गाहरू सार्वजनिक जग्गाहरू चाहिँ उहाँले नै गर्दाखेरि चाहिँ अहिले रोड फराकिलो भएको छ अलिकति

बाबुराम भट्टराले समेत उहाँले चाहिँ ट्विटमा जवाफ फर्काइदिनु भयो उहाँको भनेको भन्नु भएन र उहाँले शक्ति त रहेछ नि त अहिले हो त्यस्ता मान्छेहरू जसले चाहिँ काम गर्न सक्छ जसले चाहिँ भोलिको भनेपछि यसको तपाईँको भनाइअनुसारले स्वतन्त्रले मात्रै काम गर्न सक्ने रहेछन् पार्टीका नेताहरूले चाहिँ काम गर्न नसक्ने रहेछन् भन्ने हामीहरूले बुझौँ होइन होइन त्यो त्यो त्यसरी नबुझ्नुहोस् किनभने पार्टीमा पनि राम्रो मान्छेहरू छन् नि छैनन् हाम्रो मान्छे भए तापनि त काम गर्न दिँदैनन् नि हो खबरदारी त्यो हाम्रो मान्छे हो त्यसलाई चाहिँ तपाईँले चलाउनु हुँदैन हो हाम्रो भोट ब्याङ्क हो भोलि हाम्रो भोट गर्छ घट्छ भनेपछि गर उहाँले त काम गर्न पाउनु भएन नि आज बालिन्सालाई हर्क साम्पाङलाई त कसैले औँला उठाउने ठाउँ छैन पख त्यो काम गर्नको लागि अहिले केन्द्रबाट तिमीहरूले स्वीकृति लिनुपर्छ भन्नु त परेको छैन एकदम त्यो हेर्दाखेरि त स्वतन्त्र व्यक्ति नै अब यो राष्ट्रको विकल्प हो भन्ने हामीहरूले बुझ्न सक्दैनौँ त भन्ने प्रश्न चिन्ह खडा भएको छ होइन प्रश्न चिन्ह खडा भएको छ मलाई पनि त्यही लाग्छ होइन तर मैले चाहिँ के गरेँ भने अब हरेक स्वतन्त्रबाट उठेका उम्मेदवारी दिएका मान्छेहरू त्यो स्वतन्त्र हुन्छन् जस्तो मलाई लाग्दैन केही केही पार्टीका मान्छेहरू राम्रा छन् नि छैनन् र उनीहरूलाई हराउने त हराउनु त भएन नि त राम्रो मान्छे त जिताउनु पऱ्यो नि हाम्रा मान्छेलाई होइन कि राम्रो मान्छे चुन्नु पऱ्यो कि अब तपाईँले भने ज दलीय व्यवस्थाले चाहिँ उनीहरूलाई दबाबमा पार्छ उनीहरूलाई काम गर्न दिँदैन उठ्न दिँदैन होइन उस्तो काममा त अहिले भनौँ न अब केपिओली प्रचण्ड शेर्वा यिनीहरूलाई उठ्न एकदम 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 गङ्गा माया गङ्गा चौधरी जस्तो व्यक्तिलाई उठ्न दिएनन् एकदमै होइन त्यो विषयमा उहाँहरूले त्यो विषयमा चाहिँ भाग्य उम्मेद्वार दिनुभयो भने उहाँलाई जिताउने

त्यो त गुवालाई जिताउनै पर्छ किनभने उहाँहरू नयाँ एउटा चाहिँ उमङ्ग र नयाँ चाहिँ जोस जागरका साथ हो देशमा राष्ट्रघाती सम्झौताहरू हुँदै गर्दा जेल नेल पनि परेको अथवा चाहिँ पक्राउमा परेको पटक पटक उहाँको हातमा हत्कडी लगाएका व्यक्ति एकदम उहाँहरू अब कस्तो छ भने हिजो काम गरेका मान्छेहरू हिजो चाहिँ सबै परिवेशहरू बुझेका मान्छेहरू उहाँहरू पनि लकडाउनमा पनि उहाँहरूले चामल उहाँहरू चामल चोर भनेर चाहिँ उहाँहरूलाई अपवाद पनि फैलायो भन्ने यता कदाले सुन्न आउँछ एकदम यस्तो तर पार्टीका कार्यकर्ताहरू त्यतिखेर किन निस्किन सकेनन् बाहिर किन जनताको सेवा दिन सकेनन् किन त्यतिखेर चाहिँ गाडीका गाडी मान्छेलाई घर पुगाउनको लागि सहयोग गरेनन् आज स्थानीय चुनावमा देख्नुभयो अस्ति गाडीका गाडी आफ्ना चाहिँ क्षेत्रका व्यक्तिहरूलाई ओसारे अब केन्द्रीय चुनाव आउँदैछ प्रदेश चुनाव आउँदै यतिखेर पनि उनीहरू गाडी गाडीका गाडी ओसार्छन् यतिखेर आफ्नो लगानी यहाँ लगाउँछन् समस्या पर्दाखेरि मुगुवासीलाई पनि प्रष्ट हुने गरी बताइदिनुहोस् कर्णालीवासीलाई के अरे कर्णाली प्रदेशका वासीलाई पनि प्रष्ट हुने बताइदिनुहोस् अनिल सर एकदमै किनभने खुल्ला किताब भइदिनु भयो भने मात्र अब, अब नेपाली जनता अलिकति आँखा खुल्छ कि भन्ने मान्छेहरूको एउटा भनाइ पनि आउँदैछ मैले के भन्न चाहन्छु भने होइन हिजो जसले काम गरिसक्नु भएको छ जो चाहिँ भ्रष्ट हुनु किन यो तेत्तिस वर्षमा मुगु जिल्लामा बाटो बन्न सकेन सकेन किन यो पाँच वर्षमा एउटा पनि बाटो पिच हुन सकेन अथवा त्यहाँका स्याउ चाहिँ काठमाडौँ आउन सकेन अथवा चाहिँ पूर्व झापा जान सकेन हामीहरूले चाहिँ इन्डियाको स्याउ खानुपर्ने चाइनाको स्याउ खानुपर्ने हाम्रो जस्तो चिज चाहिँ खान नपाउने म भन्दैछु त म भन्दैछु सर अब के गरौँ भने दलमा भएका मान्छेहरू सबै ठिक छन् भन्ने छैन मैले हजुरलाई अघि नै भनेँ नि उहाँहरू फेरि त्यही अनुहार दोहोरिया छ उहाँले काम गर्न सक्नुहुन्न भने उहाँहरूलाई ड्यामेज गरौँ हराउँ न नेपाल जनता सबै मिलेर उहाँहरूलाई चाहिँ उहाँहरूको औकात देखाइदेऊ न हिजो चाहिँ एउटा चाहिँ भनौँ न एउटा चोर चाहिँ आजको माननीय मन्त्री भएको अवस्था छ हिजोको एउटा डाका हत्यारा चाहिँ आजको चाहिँ माननीय मन्त्री भएको अवस्था छ भने पढ जनताले सिधा साधा जनताले जो देशका लागि चाहिँ केही माया गर्ने मान्छेले चाहिँ किन नजित्ने त उहाँहरू पनि यही देशको चाहिँ एउटा हक भनौँ न उहाँहरूलाई पनि चाहिँ इच्छा होला नि आफ्नो देश बनाउने देशको प्रतिको माया होला नि उहाँहरूलाई उहाँहरूलाई जिताउँ म दलीय व्यवस्था नै ठिक छ भने त छैन नि त मैले होइन उहाँहरू भ्रष्ट डाँका दलाल चोर भसारी हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ मात्रै नदिनुहोस् म अहिले पनि यो आह्वान गर्छु म मुगु जिल्लाका वासीहरूलाई पनि भन्छु जसले तपाईँलाई काम छ जसले दुःख पर्दा चाहिँ साथ दिएको छ जसले तपाईँलाई चाहिँ हरेक कुराहरूमा सहयोग गराएको छ जसले मुगु बनाउँछ जस्तो चा, लाग्छ तपाईँ त्यसलाई मत दिनुहोस् राम्रो मान्छेलाई देख्न सक्नुहुन्छ क्षेत्र नम्बर तिनमा कुनै समय सांसद जितेर मन्त्री प्रधानमन्त्री भइसकेका प्रचण्ड जिउ त्यहाँबाट भाग्नु भएको छ किन भाग्नु भागिन त किन त्यहाँको जनतालाई साथ दिन भएन त के कारणले चाहिँ आज पोख के अरे गोर्खाको क्षेत्र नम्बर दुई रोज्नु भयो त्यो पनि बाबुराम भट्टराईलाई आफ्नो हातमा लिएर चाहिँ नारायण काजी श्रेष्ठलाई आफ्नो हातमा लिएर आज नेपाली जनता चाहिँ तिनै व्यक्तिलाई जिताउनु पर्छ ती व्यक्तिलाई जितेन भने राष्ट्र रहँदैन भनेर नेपाली जनताले बुझिराखेका छन् एकदम एकदम त्यो के छ भने उहाँ अब डराएर भाग्नु भएकै हो जुनमा तपाईँलाई थाहा छ किन रवि लामिसाने एउटा चाहिँ पछिल्लो उसमा राजनीतिमा चाहिँ परिवेश के अरे प्रवेश गर्दै गर्दा हरेक मान्छेहरूको अहिले चाहिँ आङ सिरिङ भएको छ कि नेताहरूले कहिले यो आएर हामीलाई भ ठट्याउँछ कि कहिले कङ्ग्रेसमा उहाँ चाहिँ डराउने भन्न खोजेको मैले त एकदम एकदम उहाँले राम्रो काम गर्नुभएको छ राष्ट्रको हितमा काम गर्नुभएको छ जनताको हितमा काम गर्नुभएको छ भने जहाँबाट उठे पनि नेपाली ने जनताले उहाँहरूलाई रुचाउने होइन अहिले ठाउँबाट रुचाउने होइन ओ हो एकदम एकदम यस्तो छ अब तपाईँको रवि लामछाने अहिले चितवनबाट उठिराख्नु भएको छ होइन प्रचण्डलाई डर छ नि अहिले हेर्नु न शेरवादेवाको चाहिँ सागर ढकाल हुनुहुन्छ अहिले हिजो उहाँले नै उहाँलाई प्रश्न गर्दाखेरि चाहिँ वर्ता नबोल्नुहोस् है भन्दै गर्दा एकचोटि त्यो सामाजिक सञ्जालले भाइरल पनि भएको थियो त्यो साझा सवालमा एकदम साझा सवालमा होइन त्यस्ता युवाहरू आउनुहुन्छ भने किन त हिजो रा, रापरपाले पनि छोड्यो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि छोड्यो उहाँलाई डडेलधुरामा उहाँको चाहिँ उम्मेदवारी उनीहरूले आफ्नो ऊ गरेर खारेज गरेर उहाँलाई समर्थन जनाए नि त ढकाललाई सागर ढकाललाई उहाँ जस्तो मान्छे नआएपछि त अनि देश कहाँबाट बन्छ त नि होइन र कुनै समय पनि नौ अरब रुपियाँ घोटाला गरेको प्रचण्डले हो भनेर भन्दा टाउकोमा टाउको जोडाएर साथ दिएर उहाँलाई चाहिँ अब प्रधानमन्त्री बनाउनै पर्छ अहिले जनार्दन अर्थमन्त्री हुनुहुन्छ तपाईँलाई थाहा छ यो विषय जनार्दन अर्थमन्त्री हुनुहुन्छ शेरोदेवा हेर्नुहोस् उहाँहरूको निर्वाचन क्षेत्रमा मात्र बजेटहरू चाहिँ फालिया छ क्या कार्यकर्ता पालिया छ क्या अन्त त जिल्ला नै होइनन् अन्त त ठाउँ होइन नेपालै होइन यो हामीले मात्र जित्नुपर्छ हाम्रा जनताले मात्र खानुपर्छ भन्ने उहाँहरूको त्यो मनस्पट एउटा सोचाइ छ नि त्यो सोचाइले गर्दा अहिले बिग्रिया हो कि देश बुझ्नुभयो नि उनीहरूले आफ्नो अधिकार पुरा गर्दा गजेन्द्र रावतले त्यतिसम्म लडिराख्नु भएको छ जुम्लावासीहरूलाई चाहिँ बत्ती दिनु पर्यो कर्णाली बासीहरूलाई चाहिँ बत्ती दिनु पर्यो भने त्यति लडिराख्नु पञ्चे बाजासहित उहाँले चाहिँ रत्न पार्कमा एउटा प्रदर्शन गर्नुभयो खै त सुनवाई भएको के भयो त तर जनार्दन प्रचण्ड शेरवाद देउवा भनौँ न यिनीहरूले चाहिँ आफ्नो ठाउँमा चाहिँ रजाइ गर्ने केपिओली चाहिँ सरकार भएको बेला एमालेको जहाँ जहाँ पकेट एरिया छ त्यति मात्र तपाईँको चाहिँ योजनाहरू दिने अरू जिल्ला होइन अरू ठाउँ होइन अरू मान्छेहरू होइनन् यिनीहरूलाई आज प्रधानमन्त्रीसम्म बनाउने हैसियत कसले दियो जनता मुख्य तपाईँ यिनीहरू त हाम्रो सर्मेन्ट हो नि जनताको काम गर्ने आर्जु देवालले त के भन्नुभएको छ भने डडेल दुरावासीको लागि बालुवा टार त खुल्झा सिमसिम भनेपछि खुल्छ त्यसैले गर्दाखेरि डरेलधुरावासीले शेरबार दुर्वालालाई जिताउनै पर्छ नभए भोलि बालवाटार छिर्न पाइँदैन भनेपछि छेत्रर जिल्लाकोले चाहिँ छिर्न नपाउने डरेलधुरावासीले मात्रै छिर्न पाउने ठाउँ हो त अब यस्तो छ के हो यो यो भनाइलाई तपाईँ कसरी हेर्नु अगाडि डाक्टर भनेर आयो म त्यो चकित भएँ उहाँको त्यो प्रसङ्ग अथवा त्यो भनाइ देख्दाखेरि किनभने नामको अगाडि डक्टर भनेको त्यतिकै आउँदैन कि सायद उहाँले कतै नक्करी डकुमेन्ट पनि निकाल्नुभएको हो कि जस्तो पनि लाग्यो मलाई अहिले यो तपाईँले भनेको यो सुन्दाखेरि कि डडेलधुराले जिताए मात्र चाहिँ शेरवादेवा प्रधानमन्त्री हुने अरू जनता चाहिँ उहाँको जनता होइनन् त्यो डडेलधुरा मात्र नेपाल हो नेपाली डा प्रधानमन्त्रीजी हुनुहुन्छ शेरबहादुर शेरबहाडुदेवा भनेको समग्र आम नेपाली तिन करोड जनताको प्रधानमन्त्री होइन डडेलधुरा बासीको मात्रै प्रधानमन्त्री हुनुदोरहेछ नि त यो भनेको होइन उहाँ त्यसो भए डरेलधुरा गरेर बस्नु न डडेलधुरामै गर्नुहोस् तपाईँ राजनीति गर्नु तपाईँ गाउँपालिका अध्यक्ष हुनुहोस् न त्यहाँ त्यहाँको चाहिँ ऊ सक्ने औकात हुनु नि अहिले डरेलदुरावासीले के छन् भनिरहेछन् शेरवादेवालाई चाहिँ फाल्नुपर्छ भन्नुहोस् छन् उहाँहरूले आफैले अनि आज देवा राणाले भनेर चाहिँ जनताहरू पत्याउँछन् त यो त एउटा त भ्रम फैलाइ हो क्या जनतालाई नेपाली जनता अब भ्रममा पर्दैन तपाईँहरू जस्ता युवा एकदमै सचेत भइसक्नु भएको छ उहाँहरूलाई चाहिँ उहाँले यही युवा बाहेक तपाईँहरू जस्ता राम्रा युवाहरू अब बाहिर आउँदै हुनुहुन्छ देशलाई परिवर्तन गर्नको लागि तपाईँहरू जस्ता समाजसेवी युवाको पनि अब राम्रा व्यक्तिलाई साथ हुनेछ होइन पक्कै पनि म त तपाईँको कस्तो छ भने बरु मेरो परिवारले अथवा मेरो समाजले मलाई बहिष्कार गरे पनि म राम्रो रा व्यक्ति आओस् भनेर उहाँका लागि आवाज उठाउने मान्छे हो र रा उठाइरहने छु र उठाउने पनि छु फेरि भन्नुभयो नि यो पछिल्लो समयमा जब चाहिँ दुःख पर्यो त तपाईँलाई थाहा भयो नि त अहिले मुगुमा बाढी गयो को चाहिँ नेताहरू त्यहाँ गए त सहयोग गर्न को गए अवस्था डाटा कलेक्सन गर्न को गए गए कोही उहाँहरू चाहिँ आफ्नो प्रधानमन्त्री भएको भए पहिला प्रधानमन्त्री जानुपर्ने थियो एकदम प्रधानमन्त्री व्यस्त हुनुहुन्छ होला उहाँका पनि थुप्रै कामहरू हुन्छन् मुगु मात्र एउटा उहाँको प्रायोरिटी होइन कणाली प्रेसमा उहाँको प्रायोरिटी हुन्छ उहाँलाई त अब त्यो पार्टीको कार्यक्रम भावामा जानुहुन्थ्यो पार्टीको कार्यक्रम छैन नि त त्यहाँ त अब त्यहाँ चाहिँ तपाईँको जनता उद्धार गर्नुपर्नेछ त्यहाँको जनताको समस्याहरू सुन्नुपर्नेछ उहाँहरूलाई त्यो समस्या सुन्दाखेरि स्ट्रेस हुन्छ होला होइन उहाँलाई चाहिँ त्यो टाउको दुखाइ हुन्छ क्या त्यहाँ किनभने त्यहाँ गएर अब नेताको बानी तपाईँलाई थाहा छ नि अहिले रविन्द्र अस्ति चाहिँ कङ्ग्रेसको महाधिवेशनमा तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेनले भन्नुभएको थियो नि अहिले ए नेता को, को ने ने आयो गाउँमा भन्दाखेरि चोर आयो चोरा आयो भन्छन् भन्थ्यो नि अहिले जनताहरू त्यहाँ गइसकेपछि अनि उहाँहरूको झुट बोल्ने बानी हुन्छ त्यो प्रचण्डजीले साँच्चै चोर आयो भन्छन् त भन्दा हो बसेका कार्यकर्ताले नै केपी ओलीले पनि तपाईँको कटाक्ष गर्नुभयो नि अब यिनीहरू त मिलाएर चाहिँ त चोर हो नि चोरूनी डाँगाउनु भन्ने चाहिँ त्यहीँबाट प्रमाणित भइसक्यो नि त होइन पनि उहाँहरूले त्यो चाहिँ त्यो कुरालाई समर्थन गर्नुहुन्थ्यो नि भएको कुरालाई हो भन्ने नै तपाईँको चाहिँ त्यो सच्चा देशभक्त हो क्या भन्नुभयो नि त्यस्तै अब मुगुमा गइसकेपछि उहाँहरूको टाउको दुखाइ हुन्छ त्यहाँ हजारौँ मान्छेहरू चाहिँ विस्थापित भएका छन् कति चाहिँ तपाईँ एकल एक मैलाहरू अपाङ्ग बालबालिकाहरूदेखि लिएर हजारौँ तपाईँको मान्छेहरू चाहिँ रुवाबासीमा हुनुहुन्छ अहिले शोकमा डुबेको छ मुगु होइन अब उहाँहरू त एउटा फेसबुक स्ट्याटस हालेर उहाँहरूलाई चाहिँ पुग्यो अब भोलि के गर्ने कस्तो गर्ने मतलब छ यो मन्त्रीबाट स्टे हराएर जानुपर्छ एकदम एकदम कि त्यहाँनिर छिटोभन्दा छिटो सुरक्षाकर्मीहरूलाई खटाएर त्यहाँका जनताको समस्याहरू के छन् बुझेर आउनको लागि पनि भन्न सक्थे अर्थ मन्त्रालयले अर्थको बारेमा सबै कुरा पठाउन सक्थ्यो एकदमै अब प्रधानमन्त्रीज्यूले आफैले एउटा आह्वान गर्न सक्नुहुन्थ्यो तुरुन्तै मुगु जिल्ला अथवा कर्णालीवासीको के कस्ता समस्याहरू छन् तुरुन्तै त्यसलाई पहिला प्राथमिकता राखेर रा। समस्याको समाधान गर भन्नुहुन्थ्यो होला एकदमै आजसम्म हामीले त्यो भनेको अब प्राय मलाई के लाग्छ भने तपाईँको चाहिँ अब देख्नुहुन्छ नि महाधिवेशनको पिरियडमा हेर्नुहोस् एमालेको तपाईँको चितवनमा भएको भव्य कार्यक्रममा हेर्नुहोस् पचासौँ लाख करोडौँ रुपियाँ एउटा स्टेज बनाउन खर्च एकदम एकदम त्यसपछि तपाईँको उहाँहरूले चाहिँ अहिले चन्दा सङ्कलन गर्न सक्नुहुन्न त पार्टीबाट अहिले केही गर्न सक्नुहुन्न उहाँहरू आफू जित्दाखेरि चाहिँ चन्दा सङ्कलन गर्ने गरे अनि अरूलाई जनताले दुःख पर्दाखेरि उहाँहरू चाहिँ चुप चुप्पलाएर हेरेर बसिदिने त्यही जनताले हिजो चाहिँ चन्दा दिएर उहाँहरूको चाहिँ त्यो कार्यक्रम सफल भयो होइन एउटा कुरा तपाईँको प्रचण्डको हेर्नुहोस् न तपाईँको सायद यो कमलादीमा भयो त्यो कार्यक्रम प्रगा प्रशिक्षणमा त्यहाँ भएको कार्यक्रममा हेर्नुहोस् न कति खर्च भयो मासुवादेखि लिएर हजारौँ सबै सुविधा थियो उहाँहरूको पार्टीमा नि फन्ड होला जस्तो मलाई लाग्छ होइन ल देश त अहिले ऋणमा छ उहाँहरूको पार्टी त अहिले फाइदामा छ नि त हजार सदस्यहरूले तपाईँको कति चाहिँ महिनाको पाँच सयदेखि लिएर हजारदेखि अब पोलिट ब्युरो सदस्य हुँदो रहेछ उहाँहरूको तपाईँको केन्द्रीय नेताले कति दिने चन्दा दिने सङ्कलन गर्ने चुनापुलाई सङ्कलन गर्न सक्ने तर जहाँ चाहिँ विपद भयो जहाँ चाहिँ विपदका लागि चाहिँ उहाँहरूले उयो गर्न नसक्ने एउटा जाबो एउटा चाहिँ कार्यकारी त उहाँहरूको उसमा अडानमा हुन्छ भने होइन हरेक कुरा के कर्मचारीहरू उहाँको चाहिँ उमा हुन्छ भने आँटमा हुन्छ भने उहाँहरूले उहाँलाई निर्देशन नदिने मेरो भनाइ त्यो हो कि अनि सर हामी कार्यक्रमको अन्तिम अन्त्यमा छौँ जुन सेरोफेरोमा आज कर्णाली प्रदेश मुगु जिल्लाको पहिरोमा परि त्यहाँका निम्नभन्दा निम्न स्तर जनताको समस्याको बारेमा जुन हामीले बातचित गऱ्यौँ र आउँदै गरेको चुनावको कुरा पनि हामीले उठायौँ समग्र राष्ट्रको अवस्था कस्तो छ भनेर ती कुराहरू पनि उठायौँ अन्तिममा मैले सोध्न छुट्याएका आजको कार्यक्रममा यो शब्द भन्न पाएको भए पनि आम नेपाली जनता कर्णालीवासी मुगु जिल्लावासी पनि प्रष्ट हुन्थे अब आउँदै गरेको चुनावमा सक्षम व्यक्तिलाई उहाँहरूले चुन्नुहुन्थ्यो मतदान गर्नुहुन्थ्यो भन्ने खालका शब्द पनि छन् भनेर र यस्ता व्यक्ति आइदिए हाम्रो आज उद्धार पनि हुन्थ्यो भन्ने खालका शब्द कहीँ कतै बाँकी छन् भने छोटो र मिठोमा बताइदिनुहोस् त अब म सम्पूर्ण सम्पूर्ण अब देशवासीहरूलाई म सहयोगको अपिल गर्दछु अहिले कडाली शोक अवस्थामा छ एउटा शोक व्यक्त गर्न चाहन्छु जसले आफ्नो ज्यान चाहिँ जा यो विपदमा परे गुमाउनु भएको छ म सम्पूर्णलाई उहाँहरूप्रति सहयोग गरिदिनु आह्वान पनि गर्दछु होइन उहाँहरूलाई एउटा रिक्वेस्ट अपिल पनि गर्दछु र म के भन्न चाहन्छु भने अब नेताहरू तपाईँको चुनावभन्दा पनि पहिला चाहिँ जनताको चाहिँ दुःख सुखमा चाहिँ साथ अथवा चाहिँ उहाँहरूले परे उहाँहरूलाई परेको दुःखमा चाहिँ तपाईँहरूले सहयोग गरिदिनु होला किनभने आज तपाईँले उहाँहरूलाई बचाउनु भयो भने भोलि तपाईँ बज्ने हो कि भन्नु भने हामीले धान काटेर भित्राएपछि पो हामी भात खान पाउँछौँ त हामीले वास्ता गरेनौँ भने त सिद्धि हो त हामी त खानै पाउँदैनौँ नि त र म अर्को कुरा के पनि भन्न चाहन्छु भने अहिले देशमा भएको विभिन्न चाहिँ यो विपदको अवस्थामा अब काहीँ कतै सवार गर्दै हुनुहुन्छ भने पहिला त्यो चाहिँ जानकारी नलिकन सवार नगर्नु होला किनभने अहिले धेरै ठाउँमा चाहिँ बाढी पहिरो गएको छ अब बाटोको अवस्था त्यस्तो छ र म सरकारलाई पनि के आग्रह गर्न चाहन्छु भने म कर्णालीमा चाहिँ तपाईँको रेगुलर फ्लाइट होस् तपाईँको उडा समय उडान चाहिँ उडानको चाहिँ तपाईँको राम्रो व्यवस्था होस् होइन त्यो चाहिँ एउटा उसले गरे जस्तो चाहिँ नहोस् भन्छ नि यो चाहिँ विद्यार्थी एउटा फटा विद्यार्थी चाहिँ सरकारी स्कुलमा जाँदै गर्दा पहिलाको कुराहरू के तपाईँको महिनामा एकचोटि गएर हाजिर लाउँथेँ नि त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु र म अहिले पनि जति पनि अब चाहिँ नयाँ नयाँ चाहिँ उहरू हुनुहुन्छ अहिले चाहिँ उम्मेदवार हुनुहुन्छ उहाँहरू सबैलाई शुभकामना दिँदै म सम्पूर्णलाई सहयोगको अपिल गर्दै म बिदा हुन्छु हस् धन्यवाद हस्त अनि सर यो दुःखदरीमा अथवा चाहिँ आफ्नो मुगु जिल्लावासीको लागि जुन एउटा आवाज दिनुभयो अथवा चाहिँ त्यहाँका पीडितहरूलाई चाहिँ हामी नेपाली आम नेपालीले बचाउँ एकचोटि उहाँहरूको सेवा गरौँ उहाँहरूलाई दुःखबाट चाहिँ हामीहरूले पार लगाउँ भन्ने खालका जुन शब्दहरू राखिदिनु भयो आउँदै गरेको चुनावलाई तपाईँहरूले एउटा राम्रो व्यक्तिलाई रुज्नुहोस् भन्ने जुन शब्दहरू तपाईँले राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद हस् हस् धन्यवाद